पाकिस्तानको अरू कन्ट्रीको झन्डा चाहिँ किन ल्याउँछ? दसैँ पनि मनाइयो झट्ट पारेर। गोप्रो किन चलेन टेन्सन लागिरहेछ। विदेशको नोकर अहिलेलाई स्थगित राखेको छु। राइट गाइस राइट भेटेकै छैन यार। ओ मेरो यार के हो बारा यार यही खबर अनि स्कुटी आउँदै रहेछ। त्यो उकालो जानुपर्ने हुन्छ झट्ट पारेर। भर्खर उठेको छैन रे चक्लेट खानु ल। यो बाटो डेन्जर छ नि यस्तो खतरा बवाल छ नि तल। राम राम के भनेको छ पार्टीकै झन्डा हो। वाट्सएप एभ्रिवान नमस्ते एन्ड वेलकम ब्याक अगेन होइन। सबैजना आरामै कुशलै हुनुहुन्छ होला होइन। म पनि खतरा बवाल छु होइन। डेली भ्लग आइरहेछ होइन। यसपालिको दसैँमा चाहिँ हामीले त्यही बोक्नु पाइनँ किनभने आफन्त जुठो पर्नु भएको रहेछ आफन्त खस्नु भएर। सो दसैँमा चाहिँ के हो भन्दाखेरि आफन्तहरूसँग साथीभाइहरूसँग भेटघाट भयो रमाइलो भयो दुःख सुखका कुरा गर्नुभयो होइन। त्योभन्दा खुसीको पलै छैन गाइस जिन्दगीको कुरेकोमा होइन। तपाईँहरूको चाहिँ दसैँ कस्तो भयो गाइस होइन कमेन्ट डाउन होइन। आज पनि नयाँ जोस उमङ्गका साथ आएको छु गाइस होइन। Hope you guys you like it. If you like it, don't forget to subscribe, don't forget to like, don't forget to share as well. Thank you. अङ्कल त्यता एकछिन बसिरहेको छु। अनि बहिनीहरू उता टिका बोक्नु गएको थियो हिजो आयो? ए आइज क्या हिजो आयो? ए अनि उता विदेशको नोकर चाहिँ विदेशको नोकर अहिलेलाई स्थगित राखेको छु। लु बस्नुहोस् ल जानु पर्यो। अलराइट ए भाउजू के छ भाइ के गर्दैछौ? ए ल यही खबर अनि गर्नु नि वाज कि। अलराइट गाइस अलराइट वाट्सएप एभ्रिवान नमस्ते एन्ड वेलकम ब्याक अगेन। म चाहिँ चट्ट पारेर दसैँ मनाएर चट्ट जाँदैछु। अनि त्यो आयो त्यहाँ स्कुटी आउँदै रहेछ। त्यो उकालो जानुपर्ने हुन्छ चट्ट पारेर। वाह त खोइ प्रकाश मासुमै मनोज दाइ उठ्नु भएको छैन? भेटेकै छैन यार। के गर्दैछ स्या जाने हौ नानी मैको? ए दसैँ पनि मनाइयो चट्ट पारेर। यसपालि चाहिँ टिका बोक्नु पाएन होइन किनभने जुठो परिरहेको रहेछ। सो म चट्ट पारेर जाँदैछु। ओ मेरो दाइ यार के हो बारा यार राति कतिखेर आउनुभयो? राति निकै पछाडि मात्रै। ओहो हुच्चे के छ? म त गएको त अब भर्खर उठेको छैन त धुएर होला नि। चक्लेट खानु ल ल सो म चाहिँ घरदेखि कुइबिर भन्ने ठाउँमा आइसकेँ होइन। अनि मेरो के भन्छ यो गोप्रो चाहिँ चलेन क्या। अनि अघि आएर मात्रै थाहा भयो कि गोप्रो किन चलेन छक्कै परेँ। अनि घरदेखि नहेरिकन आएको नि त टेन्सन लागिरहेछ। भिडियो चार्ज त गरेको जस्तो लाग्छ तर भएन यार। त्यहाँ चाहिँ बस आउँदैछ। यो बाटो डेन्जर छ नि यस्तो खतरा बवाल छ नि तलसम्म जान्छ क्या कुइबिर भन्छ यसलाई चाहिँ होइन। अनि बाटो ठुलो पार्दैछ है यहाँदेखि गिटी बालुवाहरू लाँदैछ। सो म चाहिँ निस्किसकेँ। यहाँ बहिनीहरू पनि जान्छ क्या यहाँ माथि नै बस्दो रहेछ। सो उनीहरूलाई म पर्खिरहेको छु। अनि मेरो दसैँमा चाहिँ के भइदियो भने नि मैले टक्क एक दिन अघि नै चार्ज गरेर राखेको गोप्रो होइन। अनि एक दिन अघि नै चार्ज गरेर राखेको त केटाकेटीले त्यहाँ रुममा राख्दा केटाकेटीले चलाइदिएछ क्या। अनि त्यो केटाकेटीले चलाइदिएछ 1 घन्टासम्म भिडियो खिचेछ। ब्याट्री फाँक है 1 घन्टा मात्रै थाम्छ है मेरो गोप्रोले चाहिँ कन्टिन्यू भिडियो। अनि म त चार्ज छ होला भनेर आएँ। अनि बिच बाटोमा 10 मिनटको भिडियो चाहिँ उयो भएछ। मैले कन्टिन्यू गरेको थिएँ त्यसको चाहिँ इम्पोर्टेन्ट थियो क्या। त्यो गाउँहरूको चाहिँ सबै आउने बेलामा चाहिँ भिडियो रेकर्ड गरेको थियो। त्यो 10 मिनटको चाहिँ भएछ त्यहाँदेखि अफ भएछ। अनि त्यसपछि अफ भएछ माथि क्लिक गर्दै आउँछु क्या म चाहिँ पुरा माथि आइपुग्दा पो थाहा भयो कि गोप्रो चाहिँ चल्थेन। आमामा यस्तो टेन्सन भयो है।
अनि म त्यो भिडियो पनि क्लिप हाल्छु हैन, सुरुमै हाल्छु। अनि त्यो पनि हेर्नु हैन, कस्तो टेन्सन लागेको। अनि धरानमा आएर चार्ज गरेर हेरेको त चार्ज पो सकिएर छ। अनि एकछिनमा भिडियो हेरेको त 1 घन्टाको रेकर्डिङ भिडियो पो छ। म टेन्सन लाग्यो है। ग्रीन कलरको झन्डा छ त। ओहो, यो इलेक्सन हो, पार्टीकै झन्डा हो क्या? पाकिस्तान होइन हौ, क्या हुन्छ यो पाकिस्तान? होइन, पाकिस्तानको अरू कन्ट्रीको झन्डा चाहिँ किन ल्याउँछ यहाँ अचम्म? खै के को चुनाव चिन्ह त होइन, मुस्लिम धर्मावलम्बीहरू रहेछ यो। यस्तो राम के भनेको छ? मुस्लिमहरूको रहेछ। मुस्लिमहरू रहेछ क्या? ल है, यहाँ हेर्नु त के रहेछ? ईद रहेछ हो, सही हो। प्यान्ट सिलाउनु पर्ने थियो यार। त्यस्तो गरेर गरिराख न गर न। रेडी?